सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी सुरु गरौँ बागी ललन प्रसङ्ग सम्बन्धी समाचारबाट। नेपाली कांग्रेसबाट बागी भएर धनुषा क्षेत्र नम्बर 3 कबाट ललन चौधरीले उम्मेदवारी दिने भएका छन्। पञ्चायती शासन विरुद्ध सङ्घर्ष गरेका जिउँदो शहीद उपनाम भएका चौधरीले प्रदेश सभा सदस्यको निर्वाचनमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। कांग्रेसका योद्धा समेत रहेका नेता चौधरीलाई धनुषा कांग्रेसले बेवास्ता गरेको र पटक पटक एउटै व्यक्तिलाई अवसर दिने निर्णय गरेपछि धनुषाको निर्वाचन क्षेत्र नम्बर 3 को कबाट आफू उम्मेदवार बन्ने घोषणा उनले गरेका हुन्। 2046 सालमा प्रजातन्त्रका लागि भएको जनआन्दोलनका अगुवा समेत रहेका नेता चौधरीले साथीभाइ शुभचिन्तक समर्थकहरूको व्यापक दबाव रहेकाले आफूले प्रदेश सभा सदस्यमा उम्मेदवारी दिने तयारी थालेको बताए। उनले कांग्रेस नेता विमलेन्द्र निधिलाई आफूले पटक पटक सहयोग समर्थन र साथ दिँदा समेत आफ्नो अवमूल्यन गरेकाले आफूले उम्मेदवारी दिने निर्णय गरेको बताए। नेता निधिको सिफारिसमा मध्य प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री राम सरोज यादवलाई नै पुनः प्रदेश सभा सदस्यका लागि सिफारिस गरेपछि चौधरीले स्वतन्त्र रूपमै भए पनि उम्मेदवारी बन्ने घोषणा गरेका हुन्। धनुषा क्षेत्र नम्बर 2 मा उम्मेदवारी सिफारिसका लागि बसेको नेपाली कांग्रेसको क्षेत्रीय बैठकमा कुटाकुट भएको छ। औरी गाउँपालिकामा शनिबार दिउँसो बसेको बैठकमा कुटाकुट भएको हो। उम्मेदवार सिफारिस विषयमा पूर्व सांसद दुवै रामकृष्ण यादव र मुक्ता यादवका समर्थक बीच कुटाकुट भएको हो। रामकृष्ण कांग्रेस नेता रामचन्द्र पौडेल पस्तर छन् भने मुक्ता सभापति शेरबहादुर देवा गुटमा छन्। रामकृष्ण पछले मुक्ताको नाम प्रत्यक्षतर्फ उम्मेदवार सिफारिस गर्न नचाहेका कारण बैठकमा चर्का चर्की भएपछि कुटाकुट भएको हो। कुटाकुट र गाली गलौजको सो भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल हुँदैछ। आगामी मङ्सिर 4 गते हुने निर्वाचनको लागि महोत्तरी क्षेत्र नम्बर 2 को कबाट नेकपा एकीकृत समाजवादीकी सांसद मञ्जु कुमारी यादवको नाम जिल्लाबाट पनि सिफारिस भएको छ। यसअघि समाजवादीको भङ्गार नगर कमिटीबाट उनको नाम एकल सिफारिस भएको थियो। उक्त क्षेत्रबाट अहिले लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका सांसद जैनुल राइन निर्वाचित छन् भने मञ्जु समानुपातिक सांसद छिन्। गत भदौ 14 गते बसेको एकीकृत समाजवादीको महोत्तरी जिल्ला कमिटी बैठकले सो क्षेत्रबाट पहिलो नम्बरमा प्रत्यक्षतर्फ सांसद यादव सहित 3 जनाको नाम सिफारिस गरेको हो। दोस्रो नम्बरमा विशेश्वर साफी र निर्मला देवी पासवानको नाम सिफारिस गरेको जनाएको छ। बारामा डाका समूह र प्रहरी बीच झझ भएको छ। डाकालाई नियन्त्रणमा लिन खोज्दा दुवै पक्षबीच गोली हानाहान भएको हो। सोक्रममा प्रहरीले 2 जना डाकालाई नियन्त्रणमा पक्राउ गर्न सफल भएको छ। शनिबार राति जनकपुर सिमरा गाउँ जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 23 भूमि स्थित ग्यास सिलिन्डर बनाउने एरोटेक प्रालीमा लुटपाट गर्न आएका डाका समूह र प्रहरी बीच गोली हानाहान भएको हो। राति करिब 1 बजेतिर 11 जनाको डाका समूह एरोटेक प्राली पुगेको थियो। इलाका प्रहरी कार्यालय जितपुरका एसपी कमल बहादुर शाहीको कमान्डमा डाका समूहलाई नियन्त्रणमा लिन प्रहरी पुगेको थियो। डाका समूहलाई नियन्त्रणमा लिने क्रममा गोली चलेको थियो। डाका समूहको तर्फबाट 1 राउन्ड गोली प्रहार भएको थियो। प्रहरीले 3 राउन्ड हवाई फायर गरेको प्रहरी नायब उपरीक्षक रामकाजी थापाले बताए। डाका समूहले वरिष्ठ सयको टाउकोमा रड प्रहार गरी घाइते बनाएका छन्। उनको वीरगञ्ज हेल्थ केयर अस्पतालमा उपचार भइरहेको र अवस्था खतरामुक्त छ। घटनास्थलबाट 1 थान बन्दुक र त्यसमा लाग्ने 3वटा गोली र 1 थान 1 नाले बन्दुक बरामद भएको प्रहरीले जनाएको छ। डाका समूहका 2 जना पक्राउ परेका छन्। जितपुर सिमरा उपमहानगरपालिका 9 बस्ने 35 वर्षीय जयराम पासवान र सोही पालिका वडा नम्बर 10 बस्ने 40 वर्षीय जहाहिर महतो पक्राउ परेका हुन्। प्रहरीसँग झडपको क्रममा महतो घाइते भएको र उनको अल्पाइन अस्पताल सिमरामा उपचार भइरहेको छ। फरार भएका अन्य 9 जना डाकाहरूको खोजी कार्य जारी रहेको उनले बताए। विश्वमा माटोको सङ्कटलाई सम्बोधन गर्न सद्गुरुले मार्चामा सुरु
मार्चमा सुरु गर्नुभएको विश्वव्यापी माटो जोगाउ अभियानलाई सहयोग गर्न नेपाल सशक्त रूपमा अग्रसर भएको छ। ललितपुरमा रहेको गोदावरी सनराइज सम्मेलन केन्द्रमा सम्पन्न माटो जोगाउ कार्यक्रममा नेपाल सरकारको तर्फबाट वन तथा वातावरण मन्त्री प्रदीप यादवले अभियानलाई पूर्ण समर्थन गर्दै माटो जोगाउ अभियानको नेतृत्व गरिरहनुभएका ईसा फाउन्डेसनका संस्थापक सद्गुरुलाई एकताको ज्ञापन पत्र प्रदान गर्नुभयो। नेपाल सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्मा र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव पनि यस कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो। सद्गुरुले नेपालका प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि भेट्नुभयो अनि उहाँले माटो जोगाउ अभियानलाई समर्थन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाल सरकारका वन तथा वातावरण मन्त्री प्रदीप यादवले अभियानलाई पूर्ण समर्थन जनाउँदै सद्गुरुको 30,000 किलोमिटरको माटो जोगाउ यात्राको सम्झनामा नेपाल सरकारले यो हप्ता 30,000 रुखहरू रोप्ने घोषणा गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले संघीय निजामती सेवा ऐन रूपान्तरित बनाएर ल्याउनेमा सरकार गम्भीर रहेको बताउनु भएको छ। आइतबार नेपाल निजामती कर्मचारी युनियनको स्थापना दिवस एवं पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले सरकारी कार्यालयहरूमा अझै पनि नागरिक मैत्री काम हुन नसकेको भन्दै यसलाई तत्काल सुधार गरी नागरिकलाई बिना झन्झट चुस्त सार्वजनिक सेवा प्रवाह गर्न निर्देशन दिनुभयो। उहाँले निजामती सेवामा भ्रष्टाचार अनियमितता हुन नदिँदा सम्बन्धित निकायले थप सक्रियताका साथ काम गर्न आवश्यक रहेको ओल्याउनुभयो। उहाँले भन्नुभयो, सरकारी कार्यालयमा जनतालाई बिना कुनै झन्झट चुस्त सार्वजनिक सेवा प्रवाह गर्न सबै विभागीय मन्त्री र सचिवहरूलाई निर्देशन दिन चाहन्छु। निजामती सेवामा भ्रष्टाचार अनियमितता हुन नदेऊ। प्रधानमन्त्री देउवाले स्वास्थ्य नतिजामुखी प्रशासन हुनुपर्ने भन्दै निजामती कर्मचारीले विभिन्न समयमा भएका आन्दोलनलाई सफल बनाउन महत्त्वपूर्ण भूमिका खेलेको पनि स्मरण गर्नुभयो। उहाँले सरकारका कर्मचारी कुनै राजनीतिक दल विशेष हुनु नहुनु भन्दै कार्यालयको कार्य सम्पादनमा कुनै पनि राजनीतिक आग्रह पूर्वाग्रह भन्दा माथि उठेर प्रचलित कानुनको पूर्ण पालना गर्दै आफ्नो भूमिका निभाउन पनि निर्देशन दिनुभयो। उहाँले नयाँ संघीय निजामती सेवा ऐनको सन्दर्भमा निजामती कर्मचारी युनियन लगायतले दिएको सुझावलाई समावेश गरी समय सापेक्ष गर्ने प्रयास हुने प्रतिबद्धता जनाउनुभयो। आर्थिक समाचार। सरकारले आर्थिक वर्ष 2075-76 मा सुरु गरेको प्रधानमन्त्री रोजगार कार्यक्रमको लक्ष्य राख्यो। आन्तरिक रोजगारीका अवसरमा वृद्धि र सामाजिक सुरक्षा प्रवर्धन गर्ने तर कार्यक्रम सुरु भएको 4 वर्ष बित्दा पनि आन्तरिक रोजगारीका अवसर बढ्न सकेनन्। वैदेशिक रोजगारीमा जानेको संख्या नघट्नु यसको प्रमाण हो। प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु भएको आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिनको संख्या बढेको छ। आर्थिक वर्ष 2075-76 मा 5,08,828 जनाले श्रम स्वीकृति लिएकोमा गत आर्थिक वर्षमा 2078 श्रावणदेखि 2079 जेठसम्म त्यो संख्या बढेर 5,67,839 पुगेको वैदेशिक रोजगार विभागको तथ्याङ्कमा उल्लेख छ। त्यसबीचका अब आर्थिक वर्षहरूमा भने श्रम स्वीकृति लिनको संख्या घटेको थियो। कोरोना महामारीका कारण विभिन्न देशले बन्दाबन्दी गरेपछि श्रम स्वीकृति लिनेको संख्या घटेको विभागका अधिकारी बताउँछन्। प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु भएको अघिल्ला आर्थिक वर्ष
74-75 मा 6,12,685 जनाले श्रम स्वीकृति लिएका थिए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय मार्फत सुरु भएको यो कार्यक्रम लक्ष्य प्राप्तिमा मात्रै असफल भएको होइन, उद्देश्यहरू प्राप्त गर्न पनि सफल छैन। यो कार्यक्रमले बेरोजगार व्यक्तिलाई न्यूनतम रोजगारीको प्रत्याभूति गर्न सकेको छैन। कार्यक्रम अन्तर्गत वार्षिक 7 लाखभन्दा बढी बेरोजगार सूचीकृत हुने गरेकोमा 2 लाखभन्दा कमले मात्रै रोजगारी पाउने गरेका छन्। कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2077-78 मा 7,52,449 बेरोजगार सूचीकृत भएका थिए। गत आर्थिक वर्षमा त्यो संख्या 7,07,708 छ। यस्तै कार्यक्रमले कामदारलाई सिप र तालिमको व्यवस्था पनि गर्न सकेको छैन। कार्यक्रम अन्तर्गत वार्षिक 2 लाखलाई न्यूनतम 100 दिन रोजगारी दिने भनेको छ, तर न वार्षिक 2 लाखले रोजगारी पाएका छन् न त 100 दिन काम नै। उक्त कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2075-76 मा 1,72,270 जनाले रोजगारी पाएका थिए। आर्थिक वर्ष 2076-77 मा भने त्यो संख्या घटेर 1,05,626 मा सीमित भयो। आर्थिक वर्ष 2077-78 मा रोजगारी पाउनेको संख्या थियो 1,81,091। गत आर्थिक वर्षमा भने 1,47,456 जनाले रोजगारी पाएका छन्। 4 वर्ष यता कामदारले वार्षिक 100 दिन कम पाउन सकेका छैनन्। प्रधानमन्त्री रोजगार कार्यक्रमको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76 मा कामदारले औसत 13 दिन काम पाएका थिए। आर्थिक वर्ष 2076-77 मा त्यो संख्या बढेर 16 दिन पुग्यो। आर्थिक वर्ष 2077-78 मा कामदारले औसत 76 दिन काम पाउँदा गत आर्थिक वर्ष 2078-79 मा त्यो रोजगारी पाएको दिन बढेर 81 पुगेको छ। कार्यक्रम सञ्चालनको उद्देश्य पूरा नभएपछि यसको औचित्यमाथि नै प्रश्न उठेको छ। श्रम आप्रवासन विज्ञ सोम लुइटेल प्रधानमन्त्री रोजगार कार्यक्रम उद्देश्य प्राप्त गर्नमा असफल भएको बताउँछन्। प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु भएता 17 अरबभन्दा बढी रुपैयाँ खर्च भइसकेको छ। आयोजना सुरु भएको पहिलो आर्थिक वर्षमा 2,77,18,00,000 रुपैयाँ र दोस्रोमा 1,78,08,00,000 रुपैयाँ खर्च भएको थियो। यस्तै तेस्रो आर्थिक वर्षमा 7,52,80,00,000 र चौथो आर्थिक वर्षमा 5,10,19,00,000 रुपैयाँ खर्च भएको प्रधानमन्त्री रोजगार कार्यक्रमले जनाएको छ। गत आर्थिक वर्ष कार्यक्रम सुरु भएको चौथो आर्थिक वर्षको खर्च रकम आउन बाँकी रहेकाले अझै बढ्न सक्ने एक कर्मचारीले जानकारी दिए। अन्तर्राष्ट्रिय समाचार। कुल राष्ट्रिय उत्पादन अर्थात् जीडीपी को आधारमा भारतले बेलायतलाई पनि उछिनेको छ। ब्लुमबर्गले निकालेको पछिल्लो तथ्याङ्क अनुसार बेलायतलाई उछिन्दै भारत 5औं स्थानमा उक्लिएको हो। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF को तथ्याङ्कलाई आधार मानेर ब्लुमबर्गले सार्वजनिक गरेको विवरण अनुसार भारतको अर्थव्यवस्था 8 खर्ब 54 अर्ब 70 करोड डलरको र बेलायतको अर्थव्यवस्था 8 खर्ब 16 अर्ब डलरको रहेको बीबीसीले हिन्दीले जनाएको छ। जीडीपी को आधारमा अमेरिका पहिलो, चीन दोस्रो, जापान तेस्रो र जर्मनी तेस्रो आर्थिक शक्ति हुन्। कोरोना महामारी तथा रुस युक्रेन युद्धको असरले युरोपेली देशको अर्थव्यवस्थालाई नकारात्मक असर गरेको छ, तर यो बेला पनि भारतको अर्थव्यवस्था सुधारिएको भारतमा शेयर बजार कारोबार सम्बन्धी अध्ययन गर्ने संस्था केडिया क्यापिटल्सका रिसर्च प्रमुख अजय केडियालाई उद्धृत गर्दै द इन्डिया एक्सप्रेसले जनाएको छ। जीडीपीमा भारत बल्यो देखे पनि प्रति व्यक्ति आयाम भने बेलायतभन्दा धेरै पछाडि रहेको छ। बेलायती नागरिकको प्रति व्यक्ति आय 47,000 डलर भन्दा धेरै छ भने भारतमा भने व्यक्ति आय 2,000 डलर मात्र छ। 1 अर्ब 38 करोड जनसङ्ख्या भएको भारत र 6 करोड 72 लाख जनसङ्ख्या भएको बेलायतको जीडीपी उस्तै हुनु भारत निकै कमजोर छ भने बुझ्नुपर्ने आर्थिक विश्लेषकहरू बताउँछन्।
म्यानमारको सैन्य अदालतले प्रजातन्त्रवादी नेतृत्व आङ सान सुकीलाई थप 3 वर्षको जेल सजाय सुनाएको छ। उहाँलाई चुनावमा धाँधली गरेको आरोपमा 3 वर्षको जेल सजाय सुनाएको बीबीसीले जनाएको छ। सुकीलाई अहिलेसम्म 11वटा मुद्दामा 20 वर्षको जेल सजाय तोकिएको छ। अझ थप केही आरोपमा उहाँमाथि सुनवाई हुन बाँकी छ। तर नेतृत्व सुकीले यी सबै आरोपहरू अस्वीकार गर्दै आउनु भएको छ। सैन्य अदालतको फैसलालाई लिएर अधिकारवादी सङ्घ संस्था र समूहले राजनीतिक रूपमा प्रतिशोध सोध्न प्रेरित भएको भन्दै निन्दा गरेका छन्। संयुक्त राज्य अमेरिकामा हवाई जहाज नै चोरेर उल्टै दुर्घटना गराइदिने धम्की दिएका एक व्यक्ति पक्राउ परेका छन्। उत्तर पूर्वी मिसिसिपीका टुपेलो सहरमा हवाई जहाज चोरेर उडाउने र दुर्घटनाको धम्की दिने कोरी बयान पिटरसनलाई प्रहरीले पक्राउ गरेको छ। ती व्यक्तिले हवाई जहाजलाई घण्टौँसम्म घुमाएर वालमार्ट स्टोरमा जानाजन दुर्घटना गराउने धम्की दिएका एनडीटीभीले जनाएको छ। मिसिसिपीका गभर्नर टेड रिभर्सले ठूलो प्रयास जहाज सामान्य अवस्थामै अवतरण गराएको र कोही पनि घाइते नभएको बताउनु भएको छ। धेरै बेरसम्म उडाएपछि उनले जहाजलाई एक सुपर मार्केटमा लगेर ठेकाइदिने धम्की दिएका थिए। उनले धम्की दिएपछि प्रहरीले एम्बुलेन्स, दमकल उद्धारकर्ता लगायत सबै स्रोत साधन तयारी अवस्थामा राखेको थियो। बीचक्राफ्ट किङ एयर 90 विमान 5 घण्टाभन्दा बढी समयसम्म उडेको थियो। पाइलटको धम्कीपछि टुपेलो प्रहरी विभागले नागरिकलाई सावधान रहन आग्रह गरेको थियो। स्थानीय पत्रिका डेली जर्नल विमान चोर्ने व्यक्ति टुपेलो क्षेत्रीय विमानस्थलका कर्मचारी रहेको बताएको छ। खेलकुद समाचार। एसिया कप क्रिकेट अन्तर्गत सुपर 4 मा आज भारत र पाकिस्तान खेल्दैछन्। खेल बेलुका पौने 8 बजे दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सुरु हुनेछ। प्रतियोगितामा 6 देश सहभागी रहेकोमा समूह ए बाट भारत र पाकिस्तान तथा समूह बी बाट अफगानिस्तान र श्रीलङ्का सुपर 4 मा पुगेका हुन्। समूह चरणमा भारतले पाकिस्तान र हङकङलाई हराउँदै 2 जितका साथ समूह ए को शीर्ष स्थानमा रहेर सुपर 4 मा स्थान बनाएको थियो भने पाकिस्तानले हङकङलाई हराएको थियो। त्यस्तै समूह बी मा अफगानिस्तान शीर्ष र श्रीलङ्का दोस्रो स्थानमा रहँदै सुपर 4 मा पुगेका हुन्। मंगलबार भारत र श्रीलङ्का, बुधबार पाकिस्तान र अफगानिस्तान, बिहीबार भारत र अफगानिस्तान तथा शुक्रबार श्रीलङ्का र पाकिस्तान बीच खेल हुनेछ। हरेक टोलीले एक अर्का बीच खेलेपछि शीर्ष 2 टोली फाइनलमा पुग्नेछन्। फाइनल खेल आउँदो आइतबार हुनेछ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।